हेलो एन्ड नमस्ते टु द न्यू एपिसोड अफ लर्न विथ अस। आजको भिडियोमा मैले तपाईहरुलाई इन्जिनियरिङ ड्रइङ सेकेन्डको लिमिट फिट एन्ड टोलरेन्सबाट अर्को एउटा क्वेशन लिएर आएको छु र क्वेशन तपाईको स्क्रिनमा देखाइएको छ। यो क्वेशन 2078 को रेगुलर एक्जाममा इन्जिनियरिङ ड्रइङ सेकेन्डको आईयुमा सोधिएको थियो र क्वेशन यस प्रकार छ। हामीलाई एउटा सिम्बल दिएको छ। सिम्बल हामी यहाँ देख्न सक्छौं 18D9H8 अनि यो सिम्बलको लागि चाहिँ हामीलाई के निकाल्नु पर्ने छ, डिफरेन्ट लिमिट निकाल्नु पर्ने छ, अप्पर लिमिट, लोअर लिमिट, अथवा हामी त्यसलाई म्याक्सिमम डायमिटर र मिनिमम डायमिटर पनि भन्छौं। त्यसपछि टाइप्स अफ फिट, इन्टरफेरेन्स हो कि क्लियरेन्स हो कि ट्रान्जिसन हो, त्यो फिट निकाल्नु पर्ने छ। त्यसको ड्रइङ पनि गर्नु पर्ने छ। हामीलाई फन्डामेन्टल डेभिएसन र टोलरेन्सको इन्फर्मेसन पनि दिएको छ। अब हामीले लास्ट भिडियोहरुमा यसको बेसिकबाट डिस्कस गरिसकेका छौं। आज क्वेशन स्पेसिफिक भएर नै हामी अगाडि बढ्छौं। सुरुमा हामीलाई दिएको सिम्बलबाट हेर्दाखेरि यहाँ हामीलाई 80 जुन यो सिम्बल दिएको छ, यो सिम्बलमा जुन अगाडिको 80 तपाईले देखिराख्नु भएको छ, यो 80 को मिनिङ भनेको यो चाहिँ के हो, हाम्रो बेसिक साइज हो। यो 80 के हो त हाम्रो बेसिक साइज हो। यो D9 भन्ने कुराले हामीलाई होलको इन्फर्मेसन दिइराछ। D ले चाहिँ होलको फन्डामेन्टल डेभिएसनको कुरा गरिराछ भने 9 ले चाहिँ हामीलाई इन्टरनेशनल टोलरेन्सको कुरा गरिराछ। सिमिलरली यो H8 को इन्फर्मेसन हामीलाई के दिन खोजिराछ, फन्डामेन्टल डेभिएसन अफ शाफ्ट र इन्टरनेशनल टोलरेन्स अफ द शाफ्ट भन्ने इन्फर्मेसन दिन खोजिरहेको छ। यति कुरा हामी बुझ्न सकिन्छ। अब यति जानिसकेपछि हामीले सुरुमा D भन्ने शब्दबाट के जान्नु पर्यो। सपोज मैले बेसिक साइज बनाउँछु भने मलाई थाहा छ A देखि H सम्म, नर्मली दुई चारवटा चाहिँ एक्सेप्सन छ त्यो JK मा, हैन भने A देखि H सम्मको चीजमा चाहिँ सबै माथितिर फर्केका हुन्छन्। H मा चाहिँ ठ्याक्कै 0 हो, अरुमा चाहिँ सर्टेन ग्याप हुन्छ भनेपछि D मा यसरी ग्याप भएर माथि फर्किन्छ भन्ने कुरा एटलिस्ट हामीलाई यो थाहा हुनु पर्यो। यसको मिनिङ के हो त भन्दाखेरि यो फन्डामेन्टल डेभिएसन एबोभ हुन्छ के। यो माथि ग्याप छ नि त, पोजिटिभ छ नि त, BS भन्दा माथि छ फन्डामेन्टल डेभिएसन, यसरी भनेपछि एबोभै लेखिदिन्छ क्वेशनले पनि। क्वेशनले के लेखिदिएको हुन्छ, एबोभ भनेर भनिदिएको पनि हुन्छ। यहाँ एबोभ भनेको छ भने 32 माइक्रोमिटर एबोभ भनेको छ, हैन। यसरी पनि पत्ता लगाउन सकिन्छ, अथवा क्वेशनमा पोजिटिभ दिएको छ भने फन्डामेन्टल डेभिएसन त्यसरी पनि पत्ता लगाउन सकिन्छ, अथवा तपाईले सम्झेर पनि पत्ता लगाउन सक्नुहुन्छ। तीनटा वे छ। अब यहाँ जुन H छ, यो H मा अलिकति झुकिन्छ। शाफ्टको केसमा H दिएको छ, हैन, शाफ्टको केसमा दिएको छ अनि H दिएको छ। अनि शाफ्टको केसमा H को केसमा चाहिँ H को फन्डामेन्टल डेभिएसनको भ्यालु चाहिँ 0 हुन्छ के। आइदर यो क्यापिटल H होस् अथवा स्मल H होस्, यसको भ्यालु चाहिँ 0 हुन्छ। 0 भइसकेपछि यसको एबोभ र बियोको कुनै सिग्निफिकेन्ट हुँदैन है। एबोभ र बिलोको कुनै सिग्निफिकेन्ट हुँदैन, हैन। 0 भनेपछि माथि कि तल, त्यो 0 भनेपछि त पोजिटिभ नेगेटिभ केही पनि हुँदैन भनेपछि H को लागि यो ख्याल गर्नु होला। झुकिनु सक्नुहुन्छ तपाई। सानो H छ भने जहिले पनि हामीले तलै फर्काउने हो। सानो H छ भने जहिले पनि के गर्ने हो, तलै फर्काउने हो है। क्वेशनमा यहाँ एबोभ दिए पनि 0 माइक्रोमिटर एबोभ भनेको छ। एबोभ भनेको 0 माइक्रोमिटर ठ्याक्कै बसेको पनि त एबोभ त हुने, हैन। अनि H सानो H लेखिसकेपछि त्यो तलै फर्काउने हो है। यो के गर्ने हो, तलै फर्काउने हो। यति कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। धेरैजनाले के पनि गरिदिन्छ भने H एबोभ भनेको छ भने यसै राखेर माथि फर्काउने भन्ने हुन्छ के। यो ब्याड हो है, यो होइन, ठीक छ, यो गर्ने नै होइन। H तलै फर्किन्छ यो। त्यसपछि तपाईको यो D भएको भरे माथि फर्क्यो। अनि यहाँ चाहिँ यो एबोभको सिग्निफिकेन्ट छ। एबोभको सिग्निफिकेन्ट के छ भन्दाखेरि यो माथिपट्टि आएको छ, फन्डामेन्टल डेभिएसन पोजिटिभ आएको छ, यो एबोभको सिग्निफिकेन्ट छ। यहाँ एबोभको कुनै सिग्निफिकेन्ट चाहिँ हुँदैन किनभने यो पोइन्ट चाहिँ 0 छ है। यति बुझ्यो। अब यति बुझिसकेपछि अब हाम्रो लगभग काम सकिसकेको छ। लगभग काम के सकेको छ भन्दाखेरि हेर्नुस् त, अब मलाई यदि मलाई इन्टरनेशनल टोलरेन्स सपोज यहाँसम्म दियो, हैन, यदि मलाई इन्टरनेशनल टोलरेन्स यहाँसम्म दियो भने यो होल हो है। यो मैले होलको लागि बनाएको, अहिले यो मैले शाफ्टको लागि बनाएको है। यो मैले होलको लागि बनाएको, शाफ्टको लागि बनाएको। यदि इन्टरनेशनल यहाँसम्म दियो भने मिनिमम डायमिटर यो पोइन्टसम्म, सपोज यहाँ तपाईले कुनै एउटा डाटम लाइन तान्नु भयो, डाटम लाइन तान्नु भने मिनिमम डायमिटर यहाँसम्म आउने भयो, म्याक्सिमम डायमिटर यहाँसम्म आउने भयो, काम सकिहाल्यो। सिमिलरली त जानु भयो भने यो डाटम लाइन यहाँ छ, हैन। मिनिमम डायमिटर सपोज तपाईँ इन्टरनेशनल यहाँसम्म आयो भने मिनिमम डायमिटर यो हुने भयो, म्याक्सिमम डायमिटर यो हुने भयो, BS सम्मको म्याक्सिमम डायमिटर हुने भयो। भनेपछि अलमोस्ट काम सकेको जस्तो अवस्था भयो, हैन। अब एकचोटि यसलाई गरौँ, हैन, सर गरेर हेरौँ। मैले यहाँ तपाईहरुलाई फिगर पनि राखिदिएको छु, यो अरु पछि फन्डामेन्टल डेभिएसन सम्झिन होस् भनेर, हैन। जस्तै यहाँ हेर्नुस् त, यहाँ हामीले हेर्न सक्छौं होलको केसमा A को लागि, हैन, B को लागि, C को लागि, D E F, हैन, E F F G H को लागि H सम्म के छ, सबै यो के छ त यहाँ यसरी यो ग्यापहरु सबै पोजिटिभ छ। यो पोजिटिभ ग्याप अथवा क्लियरेन्स छ भन्न पनि मिल्छ। अनि यसलाई चाहिँ एबोभै भनेर मेन्सन गरिरा हुन्छ के। एबोभ अथवा पोजिटिभहरु आयो भने यो मेन्सन गर्दा मिल्छ। फन्डामेन्टल डेभिएसन पोजिटिभ छ। अनि ठ्याक्कै H को लागि चाहिँ 0 छ। 0 छ अनि टोलरेन्स चाहिँ माथितिर भेटिन्छ है। 0 छ अनि माथितिर फर्केको छ अनि सम्झिनु पर्यो। त्यसपछि अरुको लागि यो J
जेएसहरू चाहिँ एक्सेप्सन हो, यो चाहिँ डिपेन्ड अपन द तपाईँको साइजमा डिपेन्ड गर्छ होइन। अब क्वेसनमा एबोभ भनेको छ भने माथितिर फन्डामेन्टल डेभिएसन राख्नुपर्ने हुनसक्छ होइन यो केसहरूमा चाहिँ है। ल अब त्यसपछि अरू तपाईँ यादभन्दा उताको भ्यालुमा जानु भने तलतिर आएको छ भन्न पनि जान्नु पऱ्यो। सिमिलरली साफ्टको केसमा ठ्याक्कै उल्टो होइन, एदेखि एचमा आउँदाखेरि चाहिँ तपाईँको तलतिर, एचमा चाहिँ ठ्याक्क जिरोमा बसेर तलतिरै फर्केको हुन्छ। जिरोमा बसेर तल, जिरो भनेको जिरो एबोभ अथवा बिलो जे भन्दा नि पायो नि होइन, अनि फर्केको चाहिँ तलै हो क्या, फर्केको चाहिँ तलै हो। त्यसपछि अरू एचभन्दा माथि जाँदाखेरि माथि नै फर्केको छ भन्ने कुरा जान्नुपर्छ है, यो इम्पोर्टेन्ट नै यही हो यसमा। अब यति जानिसकेपछि अब यो दुईवटा केस हामीले गऱ्यौँ। अब म तपाईँलाई यहाँ फन्डामेन्टल डेभिएसन लेख्दै जान्छु है सरसर। फन्डामेन्टल डेभिएसन अफ होल एफडिएच भनेर लेखेँ। कसले दिइरहेको छ? यो डी भन्ने शब्दले दिइरहेछ। यो कति दिइरहेछ त भन्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 32 माइक्रोमिटर भनेको छ। अनि यो डी माथि हो नि त होइन, यो डी के छ माथि छ भने पोजिटिभ लेख्नुपर्छ। 32 माइक्रोमिटर हामीले एमएममा काम गर्छौँ। एमएममा काम गर्दाखेरि यो भनेको पोजिटिभ 0.032 एमएम भयो है, यो चाहिँ ख्याल गर्नुपर्छ। सिमिलरली इन्टरनेसनल टोलरेन्स होलको लागि कसले दिइरहेछ हेर्नुहोस् त, इन्टरनेसनल टोलरेन्स फर द होल त 9ले दिइरहेछ है, 9ले दिइरहेछ। अनि 9को लागि कति छ त, कति छ त झुकिनु भने अगाडि पछाडि छ 9, 9को लागि 42 माइक्रोमिटर छ होइन। भनेपछि 42 माइक्रोमिटर भनेपछि 0.042 एमएम। अब यो त पोजिटिभै हुन्छ सधैँ होइन। सिमिलरली फन्डामेन्टल डेभिएसन फर साफ्ट कति छ, एचले दिइरहेछ एफडी साफ्ट तपाईँलाई एच भन्ने चिजले दिइरहेको छ कति त 0.00 होइन, 0.00 एमएम है। सिमिलरली तपाईँलाई इन्टरनेसनल टोलरेन्स एटले दिइरहेको छ, यसको भ्यालु कति छ 0.34 माइक्रोमिटर दिएको छ, द्याट विल इक्वल्स टु 0.034 एमएम है। ल अब यति जानिसकेपछि अबको हाम्रो काम भनेको म्याक्सिमम डायमिटर मिनिमम डायमिटर निकाल्यो। यो हामीलाई माथि यो बनाएको फिगरले रिप्रेजेन्ट गरिसकेको छ। ल सुरुमा म के गर्छु, मिनिमम निकाल्छु। मिनिमम डायमिटर अफ होल, यसलाई म यस्तो पनि भन्न पाउँछु है, अप्पर लिमिट पनि भन्न, सरी लोअर लिमिट पनि भन्न पाउँछु होइन, लोअर लिमिट अफ होल। यो कति गऱ्यो भने आइरहेको छ, बेसिक साइज, बेसिक साइजमा तपाईँको फन्डामेन्टल डेभिएसन तपाईँ यहाँसम्म हो नि त होइन, फन्डामेन्टल डेभिएसन जोड्दा मात्र आइरहेको छ। भनेको अझ सिधै न्युमेरिकल जोड्दा पनि हुन्छ। बेसिक साइज तपाईँको कक्षामा 80 छ, 80 मा प्लस 0.032 गर्दा आइरहेको छ, द्याट इक्वल्स टु 80.032 एमएम। सिमिलरली म्याक्सिमम डायमिटर जसलाई हामी अप्पर लिमिट पनि भन्छौँ, यो कसरी आएको छ, यो 80 मा तपाईँ पहिला फन्डामेन्टल डेभिएसन माथि गइरहेको छ प्लस 0.032 गर्नुभयो, त्यसमा फेरि के जोड्नु पर्यो, टोलरेन्स जोड्नु पर्यो। टोलरेन्स कति छ त 0.042 छ। यो गर्दाखेरि तपाईँले पाउनुभयो 80.0 एमएम। अब यसको नोटेसन पनि लेखेँ म, यसलाई चाहिँ म क्यापिटल डी मिन भनेर नोटेसन लेखेँ, यसलाई म क्यापिटल डी म्याक्स भनेर नोटेसन लेखेँ है। सिमिलरली अब हामी जान्छौँ साफ्टको केसमा। साफ्टमा के छ, सुरुमा म यहाँ लेखिनँ धेरै कुरा होइन, लोअर लिमिट अफ साफ्ट भनेर लेखेँ, जुन भनेको मिनिमम डायमिटर। मिनिमम डायमिटर कतिखेर छ हेर्नुहोस् त, साफ्टको केसमा मिनिमम डायमिटर तलतिर गइरहेको छ नि होइन। मिनिमम के छ, यो बिएसबाट यो टोलरेन्स घटेपछि बल्ल छ है, यो बिएसबाट टोलरेन्स घटेपछि मिनिमम आइरहेको छ नि होइन है। अब बिएसबाट वास्तवमा फन्डामेन्टल डेभिएसन नि घटेको त 0 छ नि त होइन। यस्तो लेख्न पाइन्छ 80 माइनस 0.00 भनेको 80 मै बस्या हो, त्यसमा माइनस 0.034 गरेपछि आएको हो त्यो है। यो कति भयो त अब तपाईँको 79.966 एमएम भयो है। यो के हो त तपाईँको डी मिनिमम हो। त्यसै गरेर अप्पर लिमिट अफ साफ्ट अथवा म्याक्सिमम डायमिटर अफ द साफ्ट, यो भनेको त ठ्याक्कै तपाईँको 80
मा यही 0 घटेको मात्र, अरु केही पनि भएको छैन भनेको 80 mm ठ्याक्कै लेख्न पाइयो, 80 mm ठ्याक्कै लेख्न पाइयो हैन। ल अब यति जानिसकेपछि अब दुईटा अलाउन्स पनि निकाल्न सकिन्छ। दुईटा अलाउन्स निकाल्ने काम भयो। दुईटा अलाउन्स हामीले के निकाल्छौं रे? पहिलो अलाउन्स भनेको म्याक्सिमम डायामिटर अथवा अप्पर लिमिट अफ होल माइनस लोअर लिमिट अफ साफ्ट निकाल्छौं सुरुमा। यो दुईटा काम गर्नु पर्यो। यो गर्दाखेरि हाम्रो 80.074 माइनस ल यो आयो पोजिटिभ आयो हैन। सुरुमा यो के आयो त? पोजिटिभ आयो। सिमिलरली हामी के निकाल्छौं अर्को? लोअर लिमिट अफ होल माइनस अप्पर लिमिट अफ साफ्ट पनि निकाल्छौं। यो गर्दा कति आउँछ हेरौं। ल यो पनि के आयो त? पोजिटिभ आयो। अब दुईटै चीज पोजिटिभ आउनु भनेको, दुवै चीज पोजिटिभ आउनु भनेको हाम्रो कस्तो फिट हो त? क्लियरेन्स फिट हो। क्लियरेन्स फिट हो। यो पनि सक्यो। त्यसपछि अर्को हामीलाई सोधेको कुन बेसिस सिस्टम भनेर सोध्यो होला हैन। अर्को हामीलाई क्वेशन के सोधेको छ? कुन बेसिस सिस्टम भनेर सोधेको छ। ओके इन्टरनेशनल टोलरेन्स ग्रेड भइहाल्यो। कुन बेसिस सिस्टम भनेर सोध्यो भने दैट विल बी अहिले केसमा शाफ्ट बेसिस सिस्टम एस शाफ्टमा छ त्यो भइहाल्छ। त्यसपछि अर्को यहाँ फिगर बनाउने काम बाँकी रह्यो। फिगर पनि इजिली बन्छ। क्लियरेन्स फिट भइसकेपछि पक्कै पनि फिगर आउँदाखेरि तपाईको चाहिँ होल चाहिँ यो टोलरेन्स गर्दाखेरि फिगर त म अहिले बनाउँछु त्यही पनि कस्तो हुन्छ त भनेर एउटा रिभ्यू मात्र। यो के हुन्छ? होलको यो इन्टरनेशनल टोलरेन्स माथि आउँछ यहाँ, अनि साफ्टको सपोज यो तपाईको के छ? डाटम लाइन छ है। यो डाटम लाइन छ नि साफ्टको चाहिँ सबै टोलरेन्सहरु यहाँ पर्छ के, यहाँ पर्छ। त्यसले गर्दा सबै फिटहरु के आउँछ? क्लियरेन्स आछ नि त हैन। यस्तो खालको चाहिँ आउँछ भन्ने कुरा। अब यो हेरौं हैन, यहाँ गराएर पनि हेर्न सकिन्छ हामीले। त्यसको लागि हामी सुरुमा के गर्छौं? पहिला बेसिक साइजको लागि दुईटा लाइन तार्न सक्छौं। ल यो बेसिक साइज भनेको 80 मा हो। बेसिक साइज कतिमा छ? 80 mm मा छ हैन। बेसिक साइज 80 mm मा छ। अब सुरुमा होलको लागि हेर्दाखेरि होलको म्याक्सिमम डायामिटर भनेको पनि 80 भन्दा ठुलो छ, मिनिमम डायामिटर पनि 80 भन्दा ठुलो छ हैन। होल बस्ने भनेको 80 भन्दा माथि नै रहेछ सबै कुरा। भने 80.032 छ एउटा 80.074 छ, अझै दुईटा बनाउनु पर्यो जुन चाहिँ 80 भन्दा माथि नै हुने भयो हैन। अब यो मेरो के भयो? टोलरेन्स जोन भयो। अब यो होललाई कम्प्लिट गर्न सकिन्छ। त अनडिफाइन्ड लेन्थ भएको यस्तो राखेँ। ल यसरी हाम्रो होलको कम्प्लिट भयो। एउटा 80.032 मिनिमम डायमिटर भयो, म्याक्सिमम डायमिटर 80.074 भयो। तपाईले यसलाई एलाइनमा गर्न सक्नुहुन्छ, यसरी एलाइन डाइमेन्सन राख्न सक्नुहुन्छ। सिमिलरली साफ्टमा जाउँ। साफ्टको केसमा हामीले हेर्यौं भने मिनिमम र म्याक्सिमम डायमिटर अनि बेसिक साइज भए हामीलाई काम गर्छ यस फिगर बनाउनको लागि। अब मिनिमम डायमिटरै हेर्यौं भने हामीले चाहिँ 79.966 पाइरहेको छौं भनेको 80 भन्दा मुनि, अनि म्याक्सिमम डायमिटर चाहिँ ठ्याक्कै 80 पाएको छौं भने चाहिँ ठ्याक्कै एउटा चाहिँ 80 को लाइनमा बस्यो, अनि अर्को चाहिँ त्यो भन्दा मुनि भयो नि हैन। त्यो दुईटा गर्न सकिन्छ। अब एउटा ठ्याक्कै 80 मा राखेँ, अर्को चाहिँ 80 भन्दा मुनि आए म थोरै। यो जोन मेरो के भयो त? टोलरेन्सको जोन भयो। ल यसलाई फिनिश गर्दियौं। ल मिनिमम र म्याक्सिमम डायमिटर पनि लेख्यो। ल यति गरिसकेपछि हामीले यहाँ हेर्न सक्छौं। यहाँ क्लियरेन्स फिट कसरी देख्न सक्छौं त भन्दाखेरि हामीले जुनसुकै कम्बिनेसन लिए पनि, सपोज फर एक्जाम्पल मैले के गरे त भन्दाखेरि है, फर एक्जाम्पल मैले के गरे, होल चाहिँ यहाँसम्मको लिए, होल चाहिँ यहाँसम्मको लिए, कुनै एउटा होल हैन, डिफ्रेन्ट होलहरु छ जुन कुनै यहाँसम्म आएला, कुनै यहाँसम्म, यहाँ फरक फरक ठाउँसम्म आइराको छ। होल यहाँसम्मको लिए, साफ्ट यहाँसम्मको लिँदा पनि यो दुईटालाई मेट गर्दाखेरि क्लियरेन्स दिइराको छ। तपाईले जुनसुकै होल लिनु, होल सपोज यो सबभन्दा सानो लिनु भयो, सबभन्दा ठुलो साफ्ट लिँदाखेरि तपाईको के भइराछ? क्लियरेन्सै भइराको छ, यहाँ देखिराको छ नि त। भनेपछि यो के रहेछ? ओभरअल मेरो क्लियरेन्स फिट रहेछ भन्ने कुरा पनि मलाई थाहा भयो है। यतिसम्म गर्न सकिन्छ। हस्त आजलाई यति नै गरौँ। नेक्स्ट क्वेशनमा तपाईलाई अर्को भिडियोमा लिएर आउने छु। त्यति बेलासम्मको लागि थ्यांक यू भेरी मच।